थाकेपछि अन्त्यमा छोड्छ रे मान्छेले त्यो कुरा, जुन कुरा समाउन उसले सब थोक छोडेको हुन्छ। त्यस्तै भए म नथाक्नु ल तपाईँ भन्थ्यौ। प्रेममा सँगै हुन मैले जति कोसिस गरेँ त्यो भन्दा बढी तिमीले टाढा रहन बल गर्यौ। तिम्रो मायामा पुलपुलिएको म तिमी नै थकाउन आएपछि के नथाक्थे र? मेरो सब थोक